खस जनजाति संघ केन्द्रीय समिति को सभा मारवाड़ी सहायक समिति हल दार्जिलिंग में संपन्न भएको छ। केन्द्रीय उपाध्यक्ष अनिल घिमिरेको अध्यक्षतामा सम्पन्न सभालाई सागरा छेत्रीले सञ्चालन गरेका थिए। सभामा दार्जिलिङ खरसाङ सिलगढीबाट जम्मा 16 जना कार्यकारी सदस्यहरू चयन गरिएको दार्जिलिङ जिल्ला समिति सभापति रविन्द्र ठकुरीले थप जानकारी दिएका छन्। नमस्कार, जय खस। खस जनजाति संघ केन्द्रीय समिति द्वारा एक सभा को आयोजन गरियो र मारवाड़ी सहायक समिति हल दार्जिलिंग में यह सभा भएको थियो र यसको सभापति केन्द्रीय समिति उपसभापति श्री अनिल घिमिरेले गर्नुभएको थियो भने सभालाई सञ्चालन श्री सागरराज छेत्रीले गर्नुभएको थियो। सर्वप्रथम त कोरोना कालमा विभिन्न ठाउँहरूमा खस सदस्यहरूको निधन भएको थियो। त्यसमा सर्वप्रथम त दाजी महकुमा सभापति सुरेन छेत्री साथै सम्पूर्ण विभिन्न ठाउँहरूका खस सदस्यहरूको असामयिक निधनमा मौन धारण 2 मिनटको गरिएको थियो र सर्वप्रथम सभामा साङ्गठनिक विषयमा चर्चा परिचर्चा गरियो र साङ्गठनिक ढाँचाहरूको परिवर्तन गर्ने र जिल्ला समिति बनाउने र खण्ड समिति र शाखा समिति राख्ने कुरो महासचिव श्री सचिन छेत्रीज्यूले राख्नुभएको थियो। साथसाथै कोषाध्यक्ष श्री सागरराज छेत्रीले पनि राख्नुभएको थियो र महकुमा समितिलाई हाल नराख्ने राय सर्वसम्मतिद्वारा लिएको थियो र दार्जिलिङ जिल्ला समिति गठन निम्न प्रकारले भएको थियो। सभापति रविन्द्र ठकुरी, कार्यकारी सभापति श्री भीम छेत्री, उपसभापति श्री सीबी छेत्री, उपसभापति श्री मणिकुमार छेत्री, महासचिव श्री मित्र छेत्री, कार्यकारी सचिव श्री अभिमन्यु घिमिरे, आयोजक श्री भूपाल छेत्री, कोषाध्यक्ष श्री आनन्द छेत्री अनि संयोजकहरूमा खरसाङबाट प्रियङ्का छेत्री, दार्जिलिङबाट श्री राज ठकुरी अनि सिलगढीबाट श्री अमिर ठकुरीलाई राखिएको थियो भने 16 जना कार्यकारी सदस्यहरूको पनि चयन गरेको थियो र खसहरूको परम्परा अनुसार खसहरूको शुभ अशुभ कार्यहरूमा निर्णय दिने 10 बुढाहरू हुन्छन् र त्यस बुढाहरूमध्ये 4 जनाको चयन यस प्रकारले गरियो। खरसाङको माडो मन्दिर सञ्चालिका श्रीमती कृष्ण छेत्री अनि दार्जिलिङ जिल्ला सभापति श्री रविन्द्र ठकुरी, सचिव श्री मित्र छेत्री, कोषाध्यक्ष श्री आनन्द छेत्रीलाई चयन गरिएको छ। खसको विविध कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरूलाई सञ्चालन गर्नको निम्ति सांस्कृतिक मण्डलीको पनि चयन गरिएको छ। श्री केशर छेत्री, श्री प्रेम गन्धर्व, श्री गोविन्द भण्डारी, श्री टिबी छेत्री, श्री जितु ठकुरी, श्री सागरा छेत्रीलाई सर्वसम्मतिद्वारा चयन गरिएको छ।